यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो। अहिले विश्वभरि कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण फैलिरहेको छ महामारीको रूपमा। अधिकांश ठाउँमा विकास निर्माणका कामहरू ठप्प प्राय छन्, तर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम भने निरन्तर चलिरहेको छ। कोरोनाको कहरले सङ्घ, प्रदेश तथा स्थानीय सरकारका पूर्वाधारका निर्माणका कामहरू या आयोजनाहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यद्यपि पछिल्लो समय केही ठाउँमा कामहरू चाहिँ भइरहेको छ। काममा आंशिक प्रभाव परे पनि पोखरामा निर्माणाधीन यो राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्य भने यो विषम परिस्थितिमा पनि निरन्तर जारी छ। यस अगाडि पनि समाचारपाटी.com मार्फत यहाँहरूले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका कार्यक्रमहरू हेर्दै आउनु भएको थियो। पहिला कस्तो थियो त्यो ठाउँ, अहिले बन्दै गर्दाखेरि कतिको परिवर्तन आयो भनेर यहाँहरूले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल समाचार पार्टीको आर्काइभमा गएर पनि हेर्न सक्नुहुनेछ। आज हामी यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम कसरी भइरहेको छ र अवस्था कस्तो छ त, कस्तो परिवर्तन भइरहेको छ त, कति काम सकियो त भन्ने विषयवस्तुमा जानकारी दिन्छौँ। दर्शक महानुभाव, पर्यटनको राजधानी सहर पोखरालाई विश्वका अन्य सहरसँग सिधा हवाई सम्पर्क जोड्ने लक्ष्यसहित निर्माणाधीन विमानस्थलमा अहिले कोरोना संक्रमणको सम्भावित जोखिमलाई ध्यान दिँदै आवश्यक सम्पूर्ण सुरक्षाका उपाय अवलम्बन गरेर जोखिम रोकथाम सहित काम अगाडि बढाइएको हो। नेपाल सरकारले देशव्यापी आह्वान गरेको बन्दाबन्दीको अवस्थामा समेत विमानस्थलको निर्माणमा 100 नेपाली र 250 चिनिया गरी 350 कामदार दैनिक काममा खटिरहेका छन्। यसअघि विमानस्थल निर्माणमा 262 नेपाली खटिएकोमा 162 जना मजदुर लकडाउनको 1-2 दिन अघि घर फर्किएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरण र चीनको चाइना CAMC इन्जिनियरिङ कम्पनी बीच 2014मा विमानस्थल निर्माणको सम्झौता भएको थियो। 22 अर्ब लागतमा सन् 2021 को जुलाई 10 भित्रमा निर्माण सम्पन्न गर्ने गरी विक्रमसम्म 2074 असार मसान्तदेखि विमानस्थलको काम सुरु भएको थियो। सम्झौता अनुसार APS इन्जिनियरिङ प्रोक्योरमेन्ट र कन्स्ट्रक्सन मोडलमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसन ICAO को मापदण्ड अनुसार 4D मोडलमा विमानस्थल निर्माण गर्ने सम्झौतामा उल्लेख छ। निर्माणाधीन आयोजनाको हालसम्म धावन मार्ग, आन्तरिक र बाह्य टर्मिनल भवन, ह्याङ्गर गरी 60% काम सम्पन्न भइसकेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख विनेश मुनाकर्मीले जानकारी दिनुभयो। उहाँका अनुसार मुख्य गरी अहिलेसम्म 2500 मिटर लामो र 45 मिटर चौडाइको धावन मार्ग रनवे यसअघि नै तयार भइसकेको छ। नेपालमै पहिलो पटक ढलान प्रविधिबाट निर्माण गरिएको सो रनवेमा अहिले पनि आपतकालीन अवस्थामा विमानलाई अवतरण गराउन सकिने बताइन्छ। रनवेसँगै ह्याङ्गर, पार्किङ, ट्याक्सीवे तथा ड्रेनका काम सकिएको बताउँदै उहाँले विमानस्थलमा निर्माण गरिने विभिन्न 14वटा भवनमध्ये हालसम्म अधिकांश भवनको सिभिल वर्कको काम सम्पन्न भएको जानकारी दिनुभयो। दर्शक महानुभाव, विमानस्थलको आइसोलेट पार्किङको सबवेस र भित्री पहुँच मार्ग निर्माण, सिंचाइका नाला निर्माण तथा सबै भवनको छाना छाउने काम र हाई मास फ्लड लाइट र ट्रान्सफर्मर बक्स जडान सकिएको छ। विमानस्थलबाट बाहिर निस्कने प्रमुख सडक, कार पार्किङ र टर्मिनल भवनको वरिपरिको सडक पक्की गर्ने काम पनि सकिएको छ। त्यसैगरी मुख्य टर्मिनल भवनमा स्टिल संरचनाको काम भइरहेको तथा अन्य भवनमा डेकोरेसन, फिनिसिङ र विद्युतीकरणको काम भइरहेको छ। पोखरा विमानस्थल निर्माण सम्पन्न भएपछि बोइङ 757 र एयरबस 219 मोडलका नारोबडी विमानहरू मात्र अवतरण गर्न मिल्ने बताइएको छ। अहिलेको विषम परिस्थितिमा सुरक्षाका लागि एयरपोर्टलाई सम्पूर्ण हिसाबले बन्द गरेर निर्माण कार्य अगाडि बढाइरहेका छौँ। आयोजना प्रमुख मुनाकर्मीले भन्नुभयो, लकडाउनका अवधिमा एक दिन पनि काम रोकिने अवस्था आएको छैन। उहाँले टर्मिनल भवन, ATC टावर तथा ह्याङ्गर लगायतका सबै 14वटा भवनको कङ्क्रिट, स्टिल र स्ट्रक्चर तथा छाना छाउने काम तथा सबै भवनको रुफ स्ल्याबमा वाटरप्रुफिङको काम समेत सकिएको जानकारी दिनुभयो। आयोजनाको सिभिल तर्फको अधिकांश काम सकिएकाले डेकोरेसन र अन्य उपकरण जडान लगायतका काम बाँकी रहेको जनाइएको छ। यसअघि विमानस्थल तोकिएको मितिभन्दा 6 महिना अगावै निर्माण सक्ने गरी तयारी गरिएकोमा जारी लकडाउनका कारणले काममा आंशिक प्रभाव परेको छ। धावन मार्गको ढलानपछि अंग्रेजी नयाँ वर्ष मनाउन चीन गएका 40 जना चिनिया कामदार घर निर्माण स्थलमा फर्कन नसक्दा मुख्य गरी पहुँच मार्ग, कार पार्किङ लगायतको निर्माण कार्यमा पनि केही असर परेको थियो। लकडाउनपछि पोखरा आएका चिनिया मजदुरले
आफ्नो देशबाट स्वास्थ्य जाँचको सर्टिफिकेट तथा आयोजनामा फर्किएपछि समेत 14 दिन क्वारेन्टाइन बसेर स्वास्थ्य परीक्षणपछि उनीहरू काममा फर्किएका थिए। आयोजना निर्माणका लागि चीनबाट आउनुपर्ने सामग्री हाल कलकत्ता बन्दरगाह र नेपाल चीन सीमा केरुङ तथा केही सामान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा रोकिँदा काम प्रभावित हुने अवस्था आएको आयोजना प्रमुख मुना कर्मी बताउनुहुन्छ। हाल निर्माण स्थलमा 1.5 महिनालाई पुग्ने गरी सिमेन्ट लगायत निर्माण सामग्री मौजदात रहेको र सोही सामग्रीले हाल काम भइरहे पनि रोकिएका सामग्री नेपाल ल्याउन नसकेको खण्डमा विमानस्थलको काम रोकिने अवस्था हुन सक्ने उहाँले बताउनु भएको छ। विमानस्थलको अधिकांश सिभिलतर्फको काम सकिएको र डिजाइन र डेकोरेसनको काम बाँकी रहेकाले तोकिएको मितिभित्र निर्माण सम्पन्न गर्न सकिने आयोजनाले लक्ष्य लिएको छ। पछिल्लो पटक विमानस्थलका लागि अपुग 104 रोपनी जमिन अधिग्रहणको तयारी गरिएको छ। जहाज अवतरणको सही दिशा निर्देशका लागि र कम भिजिबिलिटीमा समेत अवतरणमा सघाउ पुर्याउन अत्यावश्यक उपकरण राख्ने प्रयोजनका लागि थप जग्गा आवश्यक परेको बताइएको छ। विमानस्थल निर्माणका लागि साबिक छिने डाँडा हाल पोखरा 14 मा विक्रमसम्म 2032 मा 3100 रोपनी जमिन अधिग्रहण गरिएको थियो। आयोजनाको काम सुरु भएसँगै पहिलो चरणमा 521 रोपनी जमिन अधिग्रहण गरिएकोमा पछिल्लो पटक थप 104 रोपनी जमिन अधिग्रहण गर्न लागिएसँगै विमानस्थलले कुल 3725 रोपनी क्षेत्रफल ओगट्नेछ। वर्षौंसम्म चर्चामा रहँदै आए पनि लामो समय विमानस्थल निर्माणको काम अगाडि बढ्न सकेको थिएन। दर्शक महानुभाव, 4 दशक समेत काम सुरु नभएपछि पोखरेलीले निर्माण सुरु गर्न पटक पटक सरकारलाई दबाब दिएकोमा विक्रमसम्म 2074 असार मसान्तमा आएर बल्ल निर्माण कार्य सुरु भएको थियो। विक्रमसम्म 2073 वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायत प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू उपस्थित भएर विमानस्थल निर्माण कार्यको सामूहिक शिलान्यास गर्नुभएको थियो। विमानस्थलको काम निर्धारित समय सीमाभित्र सम्पन्न गर्नका लागि मुख्य गरी अहिलेको लकडाउन चुनौती रहेको आयोजनाले जनाएको छ। चीनबाट भारतको बाटो हुँदै आउनुपर्ने अधिकांश उपकरण तथा निर्माण सामग्री समयमै आपूर्ति गर्न नसकेको खण्डमा निर्माण कार्य प्रभावित हुने मुनानकर्मी बताउनुहुन्छ। त्यसैगरी विमानस्थलको पूर्व दक्षिणतर्फको रिठेपानी डाँडा कटिङका लागि स्थानीयवासीले अग्रसरता देखाए पनि हालसम्म काम अगाडि नबढेकाले आयोजनाले पहल गर्ने उहाँको भनाइ छ। विमान अवतरणका लागि सो डाँडा बाधक रहेकाले कम्तीमा 25 मिटर कटान गर्नु आवश्यक रहेकाले त्यसका लागि नापी विभाग र वन कार्यालयसँग समन्वय भइरहेको जनाइएको छ। दर्शक महानुभाव, लकडाउनको बीचमा पनि निर्माण कार्य जारी रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम कसरी भइरहेको छ, अवस्था के छ, आउनुहोस् एकैछिन हामी सँगै भ्रमण गरौँ। यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो र यो लकडाउनको बेलामा समेत यहाँ काम भइरहेको छ र 2021 सम्ममा यो विमानस्थल सञ्चालनमा आउने कुरा आएको छ र लकडाउनले समेत पोखरा विमानस्थललाई निर्माण कार्यमा कुनै पनि अवरोध भएको छैन र यति बेला हामी देख्न सक्छौँ यहाँ निर्माण कार्य भइरहेको छ।
दशपिन यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो र यो लकडाउनको बेलामा समेत यहाँ काम भइरहेको छ र 2021 सम्ममा यो विमानस्थल सञ्चालनमा आउने कुरा आएको छ र लकडाउनले समेत पोखरा विमानस्थललाई निर्माण कार्यमा कुनै पनि अवरोध भएको छैन र यति बेला हामी देख्न सक्छौँ यहाँ निर्माण कार्य भइरहेको छ। दशपिन यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो र यो लकडाउनको बेलामा समेत यहाँ काम भइरहेको छ र 2021 सम्ममा यो विमानस्थल सञ्चालनमा आउने कुरा आएको छ र लकडाउनले समेत पोखरा विमानस्थललाई निर्माण कार्यमा कुनै पनि अवरोध भएको छैन र यति बेला हामी देख्न सक्छौँ यहाँ निर्माण कार्य भइरहेको छ।